नमस्कार विद्यार्थी भाई बहिनीहरु, आज म तपाईहरु समक्ष वेक्टर प्रोडक्ट अथवा क्रस प्रोडक्ट को नेक्स्ट पार्ट लिएर उपस्थित भएको छु। युनिट 2 प्रोडक्ट अफ वेक्टर्स क्रस अथवा वेक्टर प्रोडक्ट को कन्टीन्यु पार्ट है। त म तपाईहरु सँग छु इन्द्रमणि ढकाल। अब हामी जाउँ युनिट वेक्टर तिर है त। अब युनिट वेक्टर भन्नेबित्तिकै हामीलाई थाहा छ जसको मोडुलस अथवा म्याग्निच्युड 1 हुन्छ त्यसलाई हामीले युनिट वेक्टर्स भनिन्छ है त। अब हामीले क्रस प्रोडक्टमा अथवा वेक्टर प्रोडक्टमा युनिट वेक्टरहरु बीचको क्रस प्रोडक्टको रिलेशन के छ त त्यो कुरा हामी हेर्न गइरहेका छौँ। ल हामीसँग हेरौँ। लेट वेक्टर आई इज इक्वल टु 1, 0, 0, वेक्टर जे इज इक्वल टु 0, 1, 0 एन्ड वेक्टर के इज इक्वल टु 0, 0, 1 बी 3 म्युचुअली पर्पेन्डिकुलर युनिट वेक्टर्स है। वेक्टर आई, वेक्टर जे र वेक्टर के भनेको एक आपसमा म्युचुअली पर्पेन्डिकुलर वेक्टर छ। म्युचुअली पर्पेन्डिकुलर भन्ने मतलब आई जेसँग पनि पर्पेन्डिकुलर छ, वेक्टर जे केसँग पर्पेन्डिकुलर छ, वेक्टर आई केसँग पनि पर्पेन्डिकुलर छ भन्ने मतलब यो तिनवटै एक आपसमा के छ, एक आपसमा पर्पेन्डिकुलर भएको हुनाले दे आर कल म्युचुअली पर्पेन्डिकुलर युनिट वेक्टर्स है त। फर्मिङ अ राइट ह्यान्डेड स्क्रू सिस्टम। अब राइट ह्यान्डेड स्क्रू सिस्टम सिस्टम भनेको के हो भन्दाखेरि तपाईँहरूले कुनै पनि स्क्रू ड्राइभरलाई अथवा स्क्रूलाई घुमाउने बेलामा हामीले के गरिन्छ भन्दाखेरि राइट ह्यान्डतिर घुमाइन्छ होइन। हो त्यही सिस्टममा चाहिँ हाम्रो के हुन्छ, युनिट भेक्टरलाई यदि लिने भने अथवा हामीले यसलाई एन्टी क्लकवाइज डिरेक्सनमा भनेर बुझ्दा पनि हुन्छ। एन्टी क्लकवाइज डिरेक्सनमा अथवा राइट ह्यान्डेड स्क्रू सिस्टममा हामीले यो फिगर हेरौँ है त। भेक्टर आई छ हामीसँग है, भेक्टर आई छ, भेक्टर जे छ र भेक्टर केलाई हामीले एउटा सर्कुलर सिस्टममा राइट ह्यान्डेड स्क्रू सिस्टममा अथवा एन्टी क्लकवाइज डिरेक्सनमा तिनीहरूलाई राखेर हेऱ्यो भने अब इनर बिचको क्रस प्रोडक्ट गर्दाखेरि के आउँछ त रिलेसन त्यो हामीले हेरौँ। जस्तै यसमा हाम्रो भेक्टर आई क्रस भेक्टर आई इज इक्वल टु 1, 0, 0 क्रस 1, 0, 0 अनि यसको रिजल्टेन्ट कति हुँदो रहेछ 0, 0, 0 भन्नु र 0 होइन, यो युनिट भेक्टर सरी नल भेक्टर अथवा जिरो भेक्टर 0 हुन्छ यसको रिलेसन है। अब यसलाई हामीले जस्तै हेर्दाखेरि जस्तै हामीले के गरेका थियौँ भन्दाखेरि 1, 0, 0 पहिला राख्ने, फेरि 1, 0, 0 पहिला राख्ने, यो फर्स्ट र सेकेन्डलाई रिपिट गर्ने भनेको थियो नि होइन हामीले 1, 1 है, त्यसपछि 0, 0 रिपिट गर्ने अनि हामीले यो फर्स्ट पार्टलाई के गरिदिने त यसलाई छोडिदिने। अब यसले यसलाई मल्टिप्लाई गर्ने है, यसले यसले मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने र तलदेखि माथि गएकोलाई हामीले के गर्छौँ डट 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 लिएर डट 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 लिन्छौँ है, डट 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 लिन्छौँ। अब हाम्रो यसमा के हुन्छ त यो छोड्यो है, अब हामीले लिने के त 0 × यो 0 × 0 गर्दाखेरि 0 - है, फेरि यो 0 × 0 गर्दाखेरि के भयो 0, अब फेरि यसले यसलाई मल्टिप्लाई गरौँ, 0 ले 1 मल्टिप्लाई गर्दा कति हुन्छ 0 हुन्छ माइनस, फेरि यो 0 ले 1 मल्टिप्लाई गर्दा कति हुन्छ 0 हुन्छ कमा, फेरि अब के गरौँ यो 1 ले यो 0 मल्टिप्लाई गरौँ 0 हुन्छ है माइनस, फेरि यो 1 ले यो 0 मल्टिप्लाई गरौँ 0 हुन्छ होइन। यसरी हाम्रो के आएको थियो भन्दाखेरि यो 0, 0, 0 यसरी आएको है त। हामीले यो अलिकति यसलाई क्रस प्रोडक्टलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। अब हामी त्यसो भए अगाडि बढौँ। जस्तै अब आई क्रस आई कति हुँदो रहेछ त त्यसो भए भन्दाखेरि आई क्रस आई भनेको हाम्रो 0 हुँदो रहेछ। त्यसै गरेर जे क्रस जे ल्यायो भने पनि कति हुन्छ त त्यसो भए त्यो पनि 0 नै हुन्छ। अब जे क्रस जे पनि के हुन्छ 0 नै हुन्छ है त। जस्तै हेर्दै जे क्रस जे भने पनि के क्रस के भने पनि त्यो पनि कति नै हुन्छ 0 नै हुन्छ। त्यसै गरेर अब हामीले आई क्रस जे त्यसै गरी मैले जस्तै तपाईँलाई क्रस प्रोडक्ट सिकाएँ त्यसै गरी आई क्रस जे लिनुभयो भने पनि 1, 0, 0 क्रस 0, 1, 0 यसलाई हेर्दाखेरि हाम्रो के हुन्छ 0, 0, -0, 0, -0, 1, -0 गर्दा हाम्रो 0, 0, 1 आउँछ रिजल्टेन्ट। र यो भनेको त के हो त के भेक्टर हो हेर्दै 0, 0, 1 भनेको के भेक्टर हो है। त्यही आई क्रस जे अब यहाँ तपाईँले यो गोलो यो हाम्रो सर्कल पार्टलाई हेर्नुभयो भने एकदमै सजिलो हुन्छ। आई क्रस आई भनेको 0, जे क्रस जे भनेको 0, के क्रस के भनेको 0। त्यसै गरेर तपाईँले आई र जेलाई क्रस लिनुभयो भने यो के आउँछ हेर्दै घुम्दै जाँदाखेरि आई र जे पछि के आयो के आयो होइन। त्यही भएर आई क्रस जे भनेको के हुन्छ, जे क्रस के भन्यो भने आई हुन्छ, के क्रस आई भन्यो भने जे हुन्छ भनेको सर्कुलर यो एन्टी क्लकवाइज डिरेक्सनमा तपाईँले लिनुभयो भने आई र जे को क्रस ल्यायो भने के हुन्छ, जे र के को क्रस ल्यायो भने आई हुन्छ र के र आई को क्रस ल्यायो भने जे हुन्छ हेर्नु। त्यसो भएर
j cross k is equal to i, k cross i equal to j. Either k cross i is equal to k by the j by. You keep up having a circular path may or anti clockwise direction may universe of area. Clockwise direction may layer ally million. Oba, clockwise direction may live in the key. Either this by Uldula j cross i live then j cross i of the value of Ligore no 0,1,0 cross 1,0,0 garevene number 0,0,-1 ounce. You saw about a minus common level in Kunza, 0,0,1 unza, Rio Vanigo, minus K vector, Kina, 0,0,1 Manigo, K vector, the Agarigo minus Gada, minus K vector. Vanigo Mala Kunza, Z Evita Tabale, Ulto direction, Manigo Mala, clockwise direction, either right ended, I know, I left ended screwed system, Leo and Hiriamlo, Z cross I got the very Kunza, minus K Undraza. Hey, Kim. Abo Vanishi. I cross J भनेको के हुन्छ त त्यसो भए भन्दै अब -j हुन्छ त्यसो भए k cross j भनेको के हुन्छ त त्यसो भन्दै -i हुन्छ त्यो भएर तपाईले सर्कुलर यो हाम्रो क्लॉकवाइज डाइरेक्सनमा हेर्नु भयो भने है दुईटाको क्रस गर्दा खेरि अर्को चाहिँ के हुन्छ नेगेटिभमा हुन्छ तर एन्टी क्लॉकवाइज डाइरेक्सनमा लिनु भयो भने फेरि के हुन्छ दुईटाको क्रस भनेको अर्को पोजिटिभ नै हुन्छ फेरि एकचोटी हेरौ वेक्टर i है वेक्टर i क्रस j भनेको चाहिँ वेक्टर k वेक्टर j क्रस वेक्टर के भनेको चाहिँ वेक्टर आई वेक्टर के क्रस वेक्टर आई भनेको चाहिँ वेक्टर जे उल्टो डाइरेक्सनमा लियो भने क्लॉकवाइज डाइरेक्सनमा लियो भने वेक्टर जे क्रस वेक्टर आई भन्यो भने माइनस वेक्टर के वेक्टर आई क्रस वेक्टर के भन्यो भने माइनस वेक्टर जे र वेक्टर के क्रस वेक्टर जे भन्यो भने वेक्टर माइनस वेक्टर आई है त सिमिलरली वेक्टर के क्रस वेक्टर जे भन्यो भने माइनस वेक्टर आई क्रस वेक्टर जे के भन्यो भने माइनस वेक्टर के जे यो कुरा हामीले याद गर्नुपर्यो एज द भ्यालु अफ अ क्रस प्रोडक्ट अफ टु म्युचुअली परपेन्डिकुलर युनिभेक्टर्स क्यान बी रिमेम्बर्ड बाइ युजिङ द डायग्राम सर्कल यो डायग्राम सर्कललाई हेर्यो भने हाम्रो के गर्न सकिन्छ यसको क्रस प्रोडक्टलाई एकदम इजिली हेर्न सकिन्छ है त हामीले क्लकवाइज डाइरेक्सनमा लिँदाखेरि के गर्ने एन्टी क्लकवाइज डाइरेक्सनमा लिँदा के गर्ने यति कुरा मात्रै बुझ्यो भने हामीलाई एकदमै इजी हुन्छ अब हामी जाउँ अगाडि भेक्टर प्रोडक्ट अफ टु भेक्टर्स इन डिटर्मिनेन्ट फर्म अब हामीले यो डिटर्मिनेन्ट भने के हो त हामी मेट्रिक्स एन्ड डिटर्मिनेन्ट भन्ने च्याप्टर पछि पढ्छौँ त्यो त्यसमा अझै डिटर्मिनेन्टको बारेमा विस्तृतमा पढ्छौँ हामी तर अहिलेलाई हामीले अगाडिको क्लासमा जसरी हामीले भेक्टर प्रोडक्ट निकाल्न सिक्यौँ यो हामीले यो च्याप्टरमा त्यसै गरी गर्ने किनभने हामीले डिटर्मिनेन्ट भन्ने हामीले पढिसकेका छैनौँ त्यही भएर हामीलाई अलि अप्ठ्यारो हुनसक्छ डिटर्मिनेन्ट निकाल्नलाई त्यस कारणले हामी के गर्छौँ अहिले हामीले अगाडि मैले तपाईँलाई जुन मेथडले सिकाएको छु अगाडिको लेक्चरमा हामी भेक्टर प्रोडक्ट त्यसरी नै गर्छौँ हामीले यो एक्सर्साइजमा है यो च्याप्टरभरि नै त्यसरी गर्छौँ तै पनि डिटर्मिनेन्ट फर्ममा के हुन्छ त फर्मुला तपाईँले पछि डिटर्मिनेन्ट पढिसकेपछि यो इजी हुन्छ त्यो गरेर हेरौँ इफ भेक्टर ए इज इक्वल टु ए वान ए टु ए थ्री भेक्टर बी इज इक्वल टु बी वान बी टु बी थ्री देन भेक्टर ए क्रस भेक्टर बी इज इक्वल टु हामीले के गर्ने आइजे र केलाई है युनिट भेक्टर आइजे केलाई राख्ने ए वान ए टु ए थ्री बी वान बी टु बी थ्रीलाई यसरी हामीले यो डिटर्मिनेन्ट फर्म यसलाई हाम्रो म्याट्रिक्समा डिटर्मिनेन्ट फर्म भन्छ विच इज द डिटर्मिनेन्ट फर्म अफ भेक्टर ए क्रस भेक्टर बी है यसबाट हामीले यो डिटर्मिनेन्ट एक्सपान्सन गरेर डिटर्मिनेन्ट निकाल्यो भने यसबाट हामीले भेक्टर ए क्रस भेक्टर बी निकाल्न सकिन्छ अब हामी एप्लिकेसन अफ भेक्टर प्रोडक्ट टु प्लेन एरिया है प्लेन एरियामा भेक्टर प्रोडक्टको के एप्लिकेसन छ त त्यो हेरौँ है त इफ भेक्टर ए भेक्टर बी एन्ड भेक्टर सी आर दि पोजिसन भेक्टर अफ अ वर्टिसेस ए बी एन्ड सी रेस्पेक्टिभली अफ अ ट्राइङ्गल एबिसी एउटा ट्राइङ्गल एबिसी छ जसको एबिसी भर्टिसेसहरू तिनवटा भर्टिसेसहरू छ भने र यो तिनवटा भेक्टर भेक्टर पोइन्ट ए को पोजिसन भेक्टर भेक्टर ए पोइन्ट बी को पोजिसन भेक्टर भेक्टर बी र पोइन्ट सी को पोजिसन भेक्टर भेक्टर सी छ भने देन द भेक्टर एरिया अफ ट्राइङ्गल एबिसी इज गिभन बाई भनेको यो तिनवटै पोइन्टहरूको तिनवटै साइड्सहरूको अथवा तिनवटै पोइन्ट भर्टिसेसहरूको पोजिसन भेक्टरहरू दिएको छ भने यो ट्राइङ्गलको एरिया निकाल्ने फर्मुला हुन्छ हामीसँग यो फिगर हेर्नु है त एबिसी भन्ने एउटा ट्राइङ्गल छ है ए अब हाम्रो यो ओ इज ओरिजिन एनी पोइन्ट है ओरिजिन भन्दा हुन्छ हाम्रो ओए ओबी एन्ड ओसी ओए भनेको हाम्रो भेक्टर ए छ ओबी भनेको भेक्टर बी छ र ओसी भनेको हामीसँग के छ भेक्टर सी छ दिज आर द पोजिसन भेक्टर अफ द वर्टिसेस थ्री वर्टिसेस अफ द ट्राइङ्गल देन द एरिया अफ द ट्राइङ्गल इज गिभन बाई वान बाई टू भेक्टर ए क्रस भेक्टर बी प्लस भेक्टर बी क्रस भेक्टर सी प्लस भेक्टर सी क्रस भेक्टर ए हामीले यो फर्मुला युज गरेर ट्राइङ्गलको एरिया पत्ता लगाउन सकिन्छ यदि तिनवटा भर्टिसेसहरूको के दियो भने
पोजिशन भेक्टर दियो भने हैन इफ द पोजिशन भेक्टर अफ थ्री पोइन्ट्स अथवा थ्री भर्टिसेस अफ द ट्राइङ्गल इज गिवन देन द एरिया अफ द ट्राइङ्गल इज गिवन बाई 1/2 भेक्टर ए इन्टु क्रस भेक्टर बी प्लस भेक्टर बी क्रस भेक्टर सी प्लस भेक्टर सी क्रस भेक्टर ए। अब हामी अगाडि बढ्दाखेरि प्लेन ट्रिग्नोमेट्रीमा एप्लिकेसन अफ भेक्टर प्रडक्ट टु प्लेन ट्रिग्नोमेट्री, हामीले डट प्रडक्टको प्लेन ट्रिग्नोमेट्रीमा एप्लिकेसन के गरेको थियौँ भन्दाखेरि कस ए प्लस बी र कस ए माइनस बी, त्यसै गरी कोसाइन ल र प्रोजेक्सन ल, हामीले प्लेन ट्रिग्नोमेट्रीमा हामीले डट प्रडक्टको त्यो फर्मुलाहरू प्रुभ गरिसकेका छौँ अगाडि भने। अब हामीले भेक्टर प्रडक्टको प्लेन ट्रिग्नोमेट्रीमा के छ त एप्लिकेसन हेर्छौँ। जस्तै हामीले कसको है कम्पाउन्ड एङ्गल, कोसाइन ल र प्रोजेक्सन ल कस नै भएको फर्मुलाहरू प्रुभ गरे जस्तै, अब हामीले एप्लिकेसन अफ भेक्टर प्रडक्ट टु प्लेन ट्रिग्नोमेट्रीमा हामीले के गर्छौँ साइनको है त साइन ल, जति है साइनसँग रिलेटेड फर्मुलाहरू सबै हाम्रो भेक्टर प्रडक्टबाट आउँछ भने कोसाइनसँग अथवा कससँग रिलेटेड सबै फर्मुलाहरू हाम्रो डट प्रडक्टबाट आउँछ। जस्तै हाम्रो किन भन्दाखेरि डट प्रडक्टमा हाम्रो फर्मुला के हुन्थ्यो, भेक्टर ए डट भेक्टर बी इज इक्वल टु एबी कस थीटा हुन्थ्यो भने साइन, हाम्रो क्रस प्रडक्टमा फर्मुला के हुन्छ, भेक्टर ए क्रस भेक्टर बी इज इक्वल टु एबी साइन थीटा हुन्छ होइन। त्यस कारणले साइन जति पनि साइनहरू आउँछ है त साइन ल र साइनसँग रिलेटेड सबै फर्मुलाहरू हामीले भेक्टर प्रडक्ट युज गरेर फर्मुला प्रुभ गर्छौँ भने कससँग रिलेटेड फर्मुलाहरू हामी डट प्रडक्ट युज गरेर हामी प्रुभ गर्छौँ। अब हामी पहिलो फर्मुला प्रुभ गर्दैछौँ साइन ए प्लस बी इज इक्वल टु, दिस इज द कम्पाउन्ड फर्मुला, कम्पाउन्ड एङ्गल फर्मुला अफ साइन, साइन ए प्लस बी इज इक्वल टु साइन ए कस बी प्लस कस ए साइन बी। यो सिटिभिटीमा धेरैचोटि आएको क्वेसन छ, यसलाई अलिक ध्यान दिएर हेर्नु होला है त। अब हामी प्रुफमा अगाडि बढौँ। त्यसको लागि पहिला हामीले फिगर हेरौँ। हाम्रो यो एक्स एक्सिस छ, यो वाई एक्सिस छ है, र यो जेड एक्सिस एउटा हामीले किन यसमा जेड एक्सिस पनि लिनुपर्छ भन्दाखेरि यो एज अ थ्री डाइमेन्सनल हामीले यसलाई ट्रिट गर्नुपर्ने हुन्छ। यहाँ जेड एक्सिसलाई मैले डट डट फर्ममा देखाएको छु। अब हाम्रो यहाँ ओएम है, ओएम इज अ लाइन अथवा यम इज एनी पोइन्ट, ओएम भनेको हाम्रो एउटा लाइन छ जसको म्याग्निच्युड आर वान छ, र ओएमले एक्सिससँग हामीसँग एङ्गल ए बनाएको छ है। ओएम द लाइन ओएम मेक्स एन एङ्गल अफ ए विथ एक्स एक्सिस, एक्सिससँग हाम्रो एङ्गल ए बनाएको छ। त्यसै गरेर ओएन, ओएनको म्याग्निच्युड भनेको हामीसँग आर टू छ, र यो आर टू भनेको आर टूले अथवा ओएनले हाम्रो यो नेगेटिभ एक्सिससँग एङ्गल बी बनाएको छ है त। अब हामीले त्यसो भए यो ओएम र ओएन बिचको यो एङ्गल कति हुन्छ त भन्दाखेरि यो होल एङ्गल हाम्रो कति हुन्छ भन्दाखेरि 180 डिग्री होइन। हाम्रो यो हाम्रो होल एङ्गल कति हुन्छ त 180 डिग्री, यसमा यो एङ्गल ए र यो एङ्गल बी गएपछि यो बाँकी रहेको एङ्गल कति हुन्छ त भन्दाखेरि 180 डिग्रीबाट हामीले कति घटाइदिने, यो एङ्गल ए र बीलाई एड गरेर घटाइदियो भने हाम्रो यो एङ्गल आउँछ। जस्तै हाम्रो यो एङ्गल अब कति हुने भयो त भन्दाखेरि 180 डिग्री माइनस ए प्लस बी, एङ्गल ए प्लस एङ्गल बी है त। अब त्यसो भए लेट यक्स ओ एक्स ड्यास एन्ड वाई ओ वाई ड्यास द टु म्युचुअली परपेन्डिकुलर स्ट्रेट लाइन्स रिप्रेजेन्ट एक्स एक्सिस एन्ड वाई एक्सिस रेस्पेक्टिभली। यो एक्स ओ एक्स ड्यास एन्ड वाई ओ वाई ड्यास आर टु म्युचुअली परपेन्डिकुलर लाइन्स द्याट रिप्रेजेन्ट एक्स एक्सिस एन्ड वाई एक्सिस रेस्पेक्टिभली। यक्स ओ एक्स ड्यास भनेको एक्स एक्सिस हो, वाई ओ वाई ड्यास भनेको वाई एक्सिस हो है त। अब हाम्रो हेरौँ लेट एङ्गल एक्स ओ एम इज इक्वल टु एङ्गल ए, यक्स ओ एम यो एङ्गल हाम्रो एङ्गल ए छँदैछ है हेरौँ। त्यसै गरेर एङ्गल एन ओ एक्स ड्यास एन ओ एक्स ड्यास भनेको हाम्रो एङ्गल बी छ है त। त्यसो भए सो द्याट एङ्गल एमओएन कति हुन्छ त भन्दाखेरि पाई, पाई भनेको 180 भइहाल्यो है, पाई माइनस एङ्गल ए प्लस एङ्गल बी। भर्खर मैले यहाँ देखाएँ जस्तो तपाईँहरूलाई यो एङ्गल भनेको एमओएन भनेको कति हुन्छ त 180 माइनस ए प्लस बी है, यो ए प्लस बीलाई सँगै राख्ने, यो ए प्लस बीलाई जोडेर पुरै 180 घटाइदियो भने कति हुन्छ त हो यो एङ्गल आउँछ हाम्रो एमओएन आउँछ है त। अब लेट ओएम इज इक्वल टु आर वान, ओएम भनेको हाम्रो अहिले यसको माथि भेक्टर छैन, त्यसको मतलब दिस इज द म्याग्निच्युड अफ ओएम है त, यो भने हाम्रो म्याग्निच्युड हो कसको ओएमको, द म्याग्निच्युड अफ ओएम इज इक्वल टु आर वान एन्ड द म्याग्निच्युड अफ ओएन इज इक्वल टु आर टू, देन द कोअर्डिनेट्स अफ एम एन एन आर। अब हामीले यो कोअर्डिनेट्स एम र एनको निकाल्नलाई हामीले कोसाइन ल कसको फर्मुला प्रुभ गर्ने बेलामा तपाईँहरूलाई मैले सिकाइसकेको छु, त्यहाँनिर सिधै यो एङ्गल हेर्ने र यो म्याग्निच्युड हेर्ने भनेको थिएँ होइन मैले। जस्तै यमको एङ्गल बनाएको के छ, ए एङ्गल बनाएको छ र म्याग्निच्युड के छ, आर वान छ होइन त।
भनेपछि अब m को कोर्डिनेट कति हुने भयो त भन्दाखेरि r1 cos a, r1 sin a हैन त त्यसै गरेर हाम्रो n को कोर्डिनेट के हुने भयो त भन्दाखेरि यसले बनाएको एंगल b छ है यो एंगल x एक्सिस सँग बनाएको एंगल b छ र यो कहाँ छ सेकेन्ड क्वाड्रेन्ट मा छ भनेपछि र यसको म्याग्निच्युड r2 छ त्यसकारणले सेकेन्ड क्वाड्रेन्ट मा भएको हुनाले हाम्रो यसको के हुन्छ x कोर्डिनेट नेगेटिभ हुन्छ y कोर्डिनेट पोजिटिभ हुन्छ त्यही भएर ए माइनस आर टू कस बी कमा आर टू साइन बी है त किन यो माइनस भयो भन्दाखेरि दिस इज इन सेकेन्ड क्वाड्रेन्ट है त त्यसो भए ओएम भेक्टर भनेको अब कति हुने भयो त भन्दाखेरि पोइन्ट एम भनेको हाम्रो यति छ भने आर वान कस ए आर वान साइन ए छ भने पोइन्ट एम को पोजिसन भेक्टर ओएम पनि कति हुन्छ त त्यति नै हुन्छ आर वान कस ए कमा आर वान साइन ए कमा जिरो किन लेखेको भन्दाखेरि यो अहिले हाम्रो यो एक्स वाई प्लेनमा भएको हुनाले जेड कोर्डिनेट के छ अहिले जेरो छ है त एक्स वाई प्लेनमा भएको हुनाले जेड कोर्डिनेट छ जेरो छ हामीले थ्री डाइमेन्सनल फर्ममा लेखेको यसलाई त्यसै गरेर ओएन भने कति हुनु भयो त आर टू कस पाई माइनस बी है त आर टू कस पाई माइनस बी आर टू साइन पाई माइनस बी यो पुरै एङ्गल भनेको कति हो भन्दाखेरि हाम्रो यो पुरै एङ्गल भनेको हाम्रो पाई हो 180 डिग्री हो अब यो ओएनले पोजिटिभ एक्सिससँग बनाएको एङ्गल कति हो त भन्दाखेरि यो पुरै 180 डिग्रीबाट यो बी घटाइदियो भने कति आउँछ यो पुरै एङ्गल पाई माइनस बी हुन्छ होइन किन भन्दाखेरि यो ओएनले पोजिटिभ एक्सिससँग बनाएको एङ्गल हेर्नुपर्छ हामीले जहिले पनि अब हामीले यहाँदेखि यहाँसम्मको यो एङ्गल हेऱ्यो भने दिस इज पाई माइनस बी किन यो बी भयो होइन यो पाई माइनस बी हुन्छ है यति मात्रै हाम्रो कति हुन्छ पाई माइनस बी हुन्छ त्यस कारणले द पोजिसन भेक्टर अफ ओएन है त हाम्रो पोजिसन भेक्टर अफ ओएन इज इक्वल टु आर टू कस पाई माइनस बी आर टू साइन पाई माइनस बी है अब यसमा तपाईँले कमा जिरो पनि राख्दा भयो र हाम्रो यो यो किन कसरी आयो त यहाँ माइनस आर टू कस बी र आर टू साइन बी भन्दाखेरि यसरी हो है किन भन्दाखेरि हाम्रो एक्चुअल एङ्गल चाहिँ हामीले यो पोजिटिभ एक्सिससँग बनाएको एङ्गल हेर्छौँ यो पुरै एङ्गल भनेको 180 माइनस टिटा है 180 माइनस बी त्यस कारणले हाम्रो माइनस आर टू कस बी कमा आर टू साइन बी किन माइनस आर टू कस बी भन्दाखेरि कस 180 माइनस टिटा है कस 180 माइनस टिटा भनेको माइनस कस टिटा हो त्यही भएर माइनस आर टू कस बी आयो साइन 180 माइनस थिटा भनेको साइन थिटै हो त्यस कारणले आर टू साइन बी मात्रै भयो र यसलाई पनि स्पेस कोर्डिनेटमा लेख्दाखेरि कमा जिरो किन यो एक्सवाई प्लेनमा छ एक्सवाई प्लेनमा जेड कोर्डिनेट जहिले पनि कति हुन्छ जेरो हुन्छ अब हामी अगाडि बढौँ क्रस प्रडक्ट गर्नलाई अब त्यसो भए हामी ओएम भेक्टर क्रस ओएन भेक्टर निकाल्दाखेरि आर वान कस ए कमा आर वान साइन ए कमा जेरो प्लस माइनस आर टू कस बी कमा आर टू साइन बी कमा जेरो अब यसलाई मैले तपाईँहरूलाई क्रस प्रडक्ट कसरी निकाल्न सिकाएको थिएँ ल हेर्नु है दाइ पहिला आर वान कस ए आर वान साइन ए जिरो आर वान कस ए आर वान साइन ए जिरो पहिला फर्स्ट भेक्टरको कोअर्डिनेटहरूलाई माथि फर्स्ट होइन फर्स्ट रोमा राख्ने त्यसै गरेर सेकेन्ड भेक्टरको कोअर्डिनेटहरूलाई सेकेन्ड रोमा राख्ने जस्तै माइनस आर टू कस बी आर टू साइन बी जेरो माइनस आर टू कस बी आर टू साइन बी जेरो है त्यसपछि अब हामी के गर्छौँ हामीलाई के भन्ने छ भन्दाखेरि यो फर्स्टलाई हामीले के गर्ने यसलाई लिभ गर्ने है त्यसपछि हाम्रो डट एउटा डट डट एरो छ है एउटा चाहिँ नर्मल एरो छ यो आर वान साइन एदेखि जिरोलाई आर वान साइन एलाई मल्टिप्लाई गर्ने पोजिटिभ यो तलबाट माथि मल्टिप्लाई गर्ने चाहिँ के हुन्छ नेगेटिभ त्यही भएर आर वान साइन ए इन्टु जिरो गर्दा कति हुन्छ हाम्रो हेर्नु है जेरो अनि माइनस आर टू साइन बी इन्टु जेरो गर्दा त्यो पनि जेरो भयो त्यही भएर जेरो भयो सेकेन्डमा हेरौँ जेरो इन्टु माइनस आर टू कस बी गर्दा त्यो पनि जेरो भयो माइनस अनि जेरो इन्टु आर वान कस ए गर्दा त्यो पनि कति भयो जेरो भयो अब हाम्रो कति भयो यहाँ आर वान कस ए इन्टु आर टू साइन बी गर्दा आर वान कस ए इन्टु आर टू साइन बी अनि हाम्रो यो माइनस र फर्मुलाको माइनसले गर्दा के भयो यो प्लस भयो होइन यो प्लस किन आयो भन्दाखेरि यो माइनस र फर्मुलाको माइनस गर्दा प्लस भयो आर टू कस बी इन्टु आर वान साइन आर वान साइन ए तर मैले आर वान साइन ए लगाएर राखेँ आर टू कस बी यो इन्टु यो है आर वान कस ए इन्टु आर टू साइन बी माइनस आर वान साइन ए इन्टु माइनस आर टू कस बी गर्दाखेरि हाम्रो कति भयो प्लस आर वान साइन ए आर टू कस बी अब हाम्रो यो जेरो जेरो भइहाल्यो यो आर वान कस ए आर टू साइन बीलाई मल्टिप्लाई गर्दा आर वान आर टू कस ए साइन बी प्लस आर वान साइन ए आर टू कस बीलाई मल्टिप्लाई गर्दा आर वान आर टू साइन ए कस बी होइन अब हामीले के गर्छौँ भन्दाखेरि यसको मोडुलस लिने मोडुलस लिँदाखेरि हाम्रो के गर्यो भन्दाखेरि मोडुलस अफ ओएम भेक्टर क्रस ओएन भेक्टर निकाल्दाखेरि हाम्रो मोडुलसको फर्मुला के हो रुट अन्डर
एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर हो है हम रूट अंडर एक्स स्क्वायर यो जेरो को स्क्वायर कर जेरे हो प्लस यो जेरो को स्क्वायर कर जेरे हो सब को स्क्वायर कर भादा आर वन आर टू कमन आईहालियो है स्क्वायर तो रूट में भादा के आर वन आर टू कस ए साइन बी साइन ए कस बी है कस ए साइन बी प्लस साइन ए कस बी यो सब को होल स्क्वायर गर्दा के हुन्छ त भन्दा यो स्क्वायर र रूट काटिन्छ अब बाकी रहन्छ कति त भन्दा यो आर वन आर टू कस ए साइन बी प्लस साइन ए कस बी बाकी रहन्छ है त त्यसो भए अब हामीलाई थाहा छ सिन्स पाई माइनस ए प्लस बी इज द एंगल बिट्विन ओएम एंड ओएन हामीले अघि फिगर में हेरिसकेका छौं एंग ओएम र ओएन बीच को एंगल कति हो त पाई माइनस ए प्लस बी हैन त्यसकारणले साइन हाम्रो फर्मुला के छ द एंगल बिट्विन हामीले अगाडि लेखेका थियौ टु फाइन्ड द एंगल बिट्विन द टू भेक्टर्स इन क्रस प्रोडक्ट है त कुनै पनि दुईटा क्रस प्रोडक्ट में दुईटा भेक्टर बीच को एंगल पत्ता लगाने फर्मुला हाम्रो साइन थीटा इज इक्वल टू मोडुलस अफ क्रस प्रडक्ट बिट्विन द भेक्टर्स डिवाइडेड बाई देयर मोडुलस भनेको थियो नि हामीले हैन जस्तै हामीले टु फाइन्ड द साइन अफ एंगल बिट्विन भेक्टर ए एन्ड भेक्टर बी भन्यो भने साइन थीटा इज इक्वल टू मोडुलस अफ भेक्टर ए क्रस भेक्टर बी डिवाइडेड बाई मोडुलस अफ भेक्टर ए इन्टु मोडुलस अफ भेक्टर बी थियो हैन त्यसैगरी हाम्रो अहिले ओएम र ओएन बीचको एंगल कति छ पाई माइनस ए प्लस बी छ हैन साइन पाई माइनस ए प्लस बी इज इक्वल टू मोडुलस अफ ओएम वेक्टर क्रस ओएन वेक्टर डिवाइडेड बाई मोडुलस अफ ओएन ओएम वेक्टर इंटू मोडुलस अफ ओएन वेक्टर अब हमें मोडुलस अफ ओएम र ओएन वेक्टर निकाल सकता छौं ओएम वेक्टर को मोडुलस र ओएन वेक्टर को मोडुलस पनि हामीसँग छँदैछ भनेपछि अब के हुने भयो त भन्दाखेरि साइन 180 माइनस थीटा है त साइन 180 माइनस थीटा भनेको साइन थीटा त्यही भएर साइन ए प्लस बी इज इक्वल टू ओएम क्रस ओएन हाई ओएम वेक्टर क्रस ओएन वेक्टर को मोडुलस हमें यहाँ भर्खर कति निकाल्यौं आर वन आर टू कस ए साइन बी प्लस साइन ए कस बी हम ओएम को मैग्निच्यूड बने आर वन ओएन वेक्टर को मैग्निच्यूड आर टू अब यह आर वन आर टू हम कैंसिल होना बाकी के रहता भादा साइन ए प्लस बी इज इक्वल टू इस अगड़ी अगड़ी पड़ी करूँ साइन ए कस बी प्लस कस ए साइन बी इसी हम साइन ए प्लस बी को फर्मुला साइन ए कस बी प्लस कस ए साइन बी वाले प्रूफ भयो हाई तब तक एसाइनमेंट रहेको छ सेम अब हमें साइन ए माइनस बी को फर्मुला हाई तो तब साइन ए माइनस बी को साइन ए माइनस बी को फर्मुला के होता साइन ए कस बी माइनस कस ए साइन बी यो पनि सीटिबीटी में आको क्वेश्चन छ यसको फिगर हेर्नु तपाईहरुले यो ए माइनस बी को हमें फर्मुला कहाँ नेर गरिसकेका छ यो भन्दाखेरि यो कस में भी सेम यही थियो फर्मुला नजुकिने यो एक्स ओ एक्स ड्यास भनेको हाम्रो एक्स एक्सिस छ वाई ओ वाई ड्यास भनेको वाई एक्सिस छ है ओपी र ओक्यू भनेको हाम्रो दुईटा पोइन्ट भइहाल्यो अब यो ओपी को मोडुलस आर वन छ ओक्यू को मोडुलस कति छ आर टू छ यो ओपी ले बनाएको एंगल होल एंगल ए छ है ओक्यू ले बनाएको एंगल कति छ बी छ त्यसैले हाम्रो यो एंगल कति हुने भयो भन्दा ए माइनस बी हुने भयो अब तपाईहरुले यसलाई अघि जस्तै गर्नु अब हामी अर्को एप्लिकेशन छ प्लेन ट्रिग्नोमेट्री में साइन ल अब यो साइन ल भनेको हामीले फर्स्ट सेमिस्टर में पढिसकेका छौं है प्रॉपर्टीज अफ ट्रायंगल में साइन ल भनेर पढाए थियौं इन एनी ट्रायंगल एबीसी प्रूफ बाई वेक्टर मेथड साइन ए बाई ए इज इक्वल टू साइन बी बाई बी इज इक्वल टू साइन सी बाई सी यो पनि सीटिबीटी में आको क्वेश्चन छ यो स्मल ए स्मल बी र स्मल सी भनेको दिज आर द साइड्स अफ द ट्रायंगल है त एंगल ए को अपोजिट साइड स्मल ए हुन्छ एंगल बी को अपोजिट साइड स्मल बी हुन्छ र एंगल सी को अपोजिट साइड स्मल सी हुन्छ है त अब हामी यसको प्रूफ तिर लागौं एउटा ट्रायंगल हेरौं है त यो एबीसी एबीसी इज अ ट्रायंगल वी ह्याव ट्रायंगल एबीसी दिस इज पॉइंट ए पॉइंट बी एंड पॉइंट सी पॉइंट वर्टिसेस ए सँग भएको यो एंगल हामीले एंगल ए भन्छौं त्यसैगरी वर्टिसेस बी सँग भएको यो एंगल हामीले एंगल बी भन्छौं र वर्टिसेस सी सँग भएको एंगल हामीले एंगल सी भन्छौं है अब यो एंगल ए भइसकेपछि यो बाहिरको यो एंगल कति हुन्छ त भन्दाखेरि पाई माइनस ए किन भन्दाखेरि हाम्रो यो पुरै फुल एंगल यो सबै होल एंगल कति हो त भन्दाखेरि 180 डिग्री हो यो बाकी कति रह्यो त यो ए घटाइदिएपछि 180 माइनस ए हैन 180 भनेको पाई पाई माइनस ए त्यसैगरी हाम्रो यो होल एंगल भनेको बी सरी पाई पाई 180 डिग्री यो बी घटाइदियो भने हाम्रो कति भयो त पाई माइनस बी त्यसैगरी यो होल एंगल हाम्रो 180 डिग्री अथवा पाई त्यसमा यो एंगल सी घटाइदियो भने यो बाकी कति रह्यो पाई माइनस
सी बाँकी रह्यो है त। अब हामी अगाडि बढौं। लेट लेट ट्राइंगल एबीसी बी अ ट्राइंगल सच द्याट बीसी वेक्टर इज इक्वल टू वेक्टर ए। मैले अघि भनेको थिएँ तपाईँलाई एङ्गल ए को अपोजिट वेक्टर ए, एङ्गल बी को अपोजिट वेक्टर बी र एङ्गल सी को अपोजिट वेक्टर सी राख्ने है त। जहिले पनि बीसी इज इक्वल टू वेक्टर ए, सीए इज इक्वल टू वेक्टर बी एन्ड एबी इज इक्वल टू वेक्टर सी। भर्खरै हामीले भने जस्तै बीसी भनेको वेक्टर ए है, सीए भनेको वेक्टर बी र एबी भनेको वेक्टर कति छ, सी छ है त। बाई वेक्टर एडिसन वी ह्याभ, हाम्रो ट्रायंगुलर रफ वेक्टर एडिसनले के भन्छ हेर्नु है त, एबी प्लस एबी वेक्टर एबी प्लस बीसी इज इक्वल टू एसी भन्छ होइन। हाम्रो ट्रायंगुलर रफ वेक्टर एडिसनमा के हुन्छ, एबी प्लस बीसी इज इक्वल टू एसी, त्यही छ हाम्रो यहाँ एबी प्लस वेक्टर एबी प्लस वेक्टर बीसी इज इक्वल टू एसी। अब वेक्टर एबी भनेको हामीसँग कति छ, वेक्टर एबी भनेको वेक्टर सी छ, त्यस्तै वेक्टर बीसी भनेको छ वेक्टर ए छ, र एसी भनेको छ हाम्रो सीए भनेको वेक्टर बी हो, भनेपछि एसी भनेको के हो त भन्दाखेरि माइनस वेक्टर बी होइन। भनेपछि के भयो त, अब हामीले एसीलाई हामीले माइनस सीए पनि लेख्न सकिन्छ, बिकज भेक्टर एसीको होइन इक्वल भेक्टर, नेगेटिभ भेक्टर भनेको सीए हो, तर एसीसँग इक्वल हुनलाई फेरि के गर्नुपर्छ, माइनस सीए गऱ्यो भने यो सीए भनेको नेगेटिभ अफ एसी, त्यसको अगाडि पनि फेरि माइनस राखिदियो भने के हुन्छ, एसी भेक्टर एन्ड माइनस सीए भेक्टर आर इक्वल, त्यही भएर भेक्टर एबी प्लस भेक्टर बिसी इज इक्वल टू माइनस सीए भेक्टर है त। अब हाम्रो यो सीए भेक्टरलाई के गरौँ, एलएचएसमा लिएर आउँ, एबी भेक्टर प्लस बिसी भेक्टर प्लस सीए भेक्टर इज इक्वल टू जेरो, हाम्रो यो इक्वेसन वान भयो है त। अब हामीले के गर्छौँ, जुनैबाट है यो तिनवटाबाट जुनै पनि लिएको हुन्छ, अहिले हामीले टेकिङ क्रस प्रोडक्ट विथ बिसी भेक्टर भनेको एउटा, अब हामीले ए यहाँ है बिसी छ भने अब एले बिसीले गरे पनि हुन्छ, एबीले गरे पनि हुन्छ, सिएले गरे पनि हुन्छ, जुनले गरे पनि हुन्छ, त्यस्तो समस्या हुँदैन। हामीले अहिले बिसीले गऱ्यो, टेकिङ क्रस प्रोडक्ट है हामीले विथ बिसी भेक्टर, भेक्टर बिसीसँग हामीले के गरौँ, यो तिनवटालाई क्रस प्रोडक्ट गरौँ। त्यसमा के हुनु भयो, त्यसलाई बिसी क्रस भेक्टर बिसी क्रस एबी भेक्टर प्लस भेक्टर बिसी क्रस भेक्टर बिसी प्लस भेक्टर बिसी क्रस सिए भेक्टर इज इक्वल टू जिरो हुने भयो होइन। अब हाम्रो हेरौँ त ल, भेक्टर बिसी क्रस भेक्टर एबी प्लस हाम्रो यो भेक्टर बिसी क्रस भेक्टर बिसी भनेको जिरो, किन हामीले अघि नै हामीले अगाडि प्रपर्टिज अफ भेक्टर प्रोडक्टमा हामीले गरेका थियौँ, भेक्टर ए क्रस भेक्टर ए भनेको जिरो हुन्छ, त्यस कारणले भेक्टर बिसी क्रस भेक्टर बिसी भनेको जिरो भयो। हाम्रो बाँकी के रह्यो त, भेक्टर बिसी क्रस भेक्टर एबी होइन प्लस भेक्टर बिसी क्रस भेक्टर सिए इज इक्वल टू जिरो बाँकी रह्यो। अब हामीले के गरौँ, यो बिसी क्रस भेक्टर सिए भेक्टर बिसी क्रस भेक्टर सिएलाई हामीले आरएचएसमा लिएर जाउँ, माइनस भेक्टर बिसी क्रस भेक्टर सिए हुन्छ। अब हाम्रो यो बिसी क्रस एबीलाई नेगेटिभ बनाउनु पऱ्यो भने के हुन्छ, एबी भेक्टर एबी भेक्टर ए क्रस भेक्टर बी इज इक्वल टु माइनस भेक्टर बी क्रस भेक्टर ए हुन्छ कि है। जस्तै हामीले के गरेका थियौँ भन्दाखेरि अगाडि फर्मुला पनि लेखेका थियौँ हामीले है, भेक्टर ए क्रस भेक्टर बी इज इक्वल टु माइनस भेक्टर बी क्रस भेक्टर ए हुन्छ होइन त, हाम्रो यो फर्मुला थियो नि। त्यस कारणले यहाँ हेर्दै यो अहिले बिसीलाई हामीले बिसीलाई ए है, बिसी अहिले ए भन्ने सम्झ्यौँ हामीले, एबी भनेको चाहिँ भेक्टर एबी भनेको बी भन्ने सम्झ्यौँ, भनेपछि यो भेक्टर बी क्रस भेक्टर ए अगाडि के छ, माइनस छ है त, यसलाई कन्फ्युजन हुनु भएन। यो फर्मुला हामीले के गरेको, हामीले प्रपर्टिज मात्र लगायो है त। त्यसो अब के हुने भयो, यो नेगेटिभ नेगेटिभ दुइटै के भयो, एकाबसमा क्यान्सल भयो, भेक्टर एबी क्रस भेक्टर बिसी इज इक्वल टु भेक्टर बिसी क्रस भेक्टर सिए, दिस इज यो इक्वेसन टू। यो हाम्रो के छ, अहिले इक्वेसन टू छ है त। यो इक्वेसन टूलाई अलिक ध्यान दिनु है त, भेक्टर एबी क्रस भेक्टर बिसी इज इक्वल टु भेक्टर बिसी क्रस भेक्टर सिए। सिमिलरली अब हामी के लिन्छौँ भन्दाखेरि, अगेन इन इक्वेसन वान, हाम्रो अगाडिको इक्वेसन वानमा टेकिङ क्रस प्रोडक्ट विथ सिए भेक्टर वी गेट, मैले भनेको थिएँ अघि तपाईँलाई एबीको ले पनि हुन्छ, बिसीको ले पनि हुन्छ, सिएको ले पनि हुन्छ, जुनैको क्रस प्रोडक्टले पनि हुन्छ, मैले अहिले बिसी र सिएको लिएँ। फेरि सिएले पनि क्रस प्रोडक्ट हुँदा के हुन्छ त, सिए भेक्टर क्रस एबी भेक्टर प्लस सिए भेक्टर क्रस बिसी भेक्टर प्लस सिए भेक्टर क्रस सिए भेक्टर इज इक्वल टू जेरो। सेम अघि जस्तै भयो यो पनि है, सिए भेक्टर क्रस एबी भेक्टर प्लस सिए भेक्टर क्रस बिसी भेक्टर, यो सिए क्रस सिए भेक्टर भनेको चाहिँ कति हुन्छ भन्दाखेरि जिरो हुन्छ होइन। अब हाम्रो सिए भेक्टर क्रस एबी भेक्टर भने कति भयो त, माइनस सिए भेक्टर क्रस बिसी भेक्टर। अब हामी के गरौँ, सिए भेक्टर क्रस एबी भेक्टर एज इट इज गरौँ, यो माइनस सिए भेक्टर क्रस बिसी भेक्टर भने के हो त, फेरि हाम्रो बिसी भेक्टर क्रस सिए भेक्टर हो, किन माइनस भेक्टर बी क्रस भेक्टर ए भनेको भेक्टर ए क्रस भेक्टर बी हो। अहिले हाम्रो यो बी सिएलाई बी र बिसीलाई ए सम्झ्यो भने के हुन्छ, सिए भेक्टर भनेको हाम्रो
अगाडि पछाडि गयो बीसी भनेको अगाडि यो नेगेटिभ हट्यो हैन यसरी समझिदा पनि हुन्छ दिस इज आवर इक्वेसन 3 अब हाम्रो इक्वेसन 2 र 3 लाई हेर्यो भने फ्रम इक्वेसन 2 एन्ड 3 हाम्रो इक्वेसन 2 र 3 लाई हेर्दाखेरि हाम्रो के हुन्छ 2 मा थियो हाम्रो भेक्टर एबी क्रस भेक्टर बीसी इज इक्वल टू भेक्टर बीसी क्रस भेक्टर सीए थियो हैन अब हाम्रो भेक्टर बीसी क्रस सीए भनेको फेरि कति आयो त भेक्टर सीए क्रस भेक्टर एबी छ भनेपछि हाम्रो त्यो दुईवटा इक्वेसन 2 र इक्वेसन 3 लाई हेर्दा के भयो भेक्टर एबी क्रस भेक्टर बीसी इज इक्वल टू भेक्टर बीसी क्रस भेक्टर सीए इज इक्वल टू भेक्टर सीए क्रस भेक्टर एबी हैन यो दुईवटा इक्वेसन 2 र 3 लाई हेर्दाखेरि अब हामी के गर्छौँ टेकिङ म्याग्निच्युड वी गेट यो सबैमा यो यसमा हामीले के गर्छौँ टेकिङ म्याग्निच्युड हामीले दुवैतिर यो तिनवटै साइडमा हामी के गर्छौँ म्याग्निच्युड लिन्छौँ है त म्याग्निच्युड अफ भेक्टर एबी क्रस भेक्टर बीसी इज इक्वल टू म्याग्निच्युड अफ भेक्टर बीसी क्रस भेक्टर सीए इज इक्वल टू भेक्टर म्याग्निच्युड अफ भेक्टर सीए क्रस भेक्टर एबी है अब हाम्रो फर्मुला लगाइदिउँ क्रस प्रडक्टको फर्मुला म्याग्निच्युड अफ भेक्टर एबी क्रस भेक्टर बीसी इज इक्वल टू एबी इन्टु बीसी साइन पाई माइनस बी अघि हामीले फिगरमा हेरेका थियौँ एबी क्रस बीसी होइन एबी र बिसी बिचको एङ्गल भनेको हाम्रो साइन पाई माइनस बी थियो त्यसै गरेर बिसी र सिए बिचको एङ्गल पाई माइनस सी सिए र एबी बिचको एङ्गल हाम्रो कति थियो पाई माइनस ए थियो त्यस कारणले भेक्टर एबी क्रस भेक्टर बिसी भनेको हाम्रो कति भयो त भन्दाखेरि एबी इन्टु बिसी साइन पाई माइनस बी बिसी इन्टु सिए साइन पाई माइनस सी सिए इन्टु एबी पाई साइन पाई माइनस ए बिकज साइन पाई माइनस ए यो पाई माइनस सी पाई माइनस बी भनेको इनर बिचको के छ यो भेक्टर बिचको एङ्गल छ त्यो अगाडिको फिगर अलिक राम्रोसँग हेर्नु होला है त अब हामी अगाडि बढ्छौँ हाम्रो एबी एबी भनेको के छ यो हेर्नु अहिले एबीको माथि भेक्टर छैन भनेपछि दिस इज द म्याग्निच्युड अफ एबी एबी भेक्टर भनेको हाम्रो भेक्टर सी थियो भनेपछि एबीको म्याग्निच्युड भनेको अब कति हुने सी मात्रै हुने भयो त्यसै बिसीको म्याग्निच्युड कति छ ए छ र साइन पाई माइनस थिटा साइन 180 माइनस थिटा भनेको हाम्रो साइन थिटा र साइन बी मात्रै भयो इज इक्वल टु बिसी भनेको हाम्रो बिसीको मोडुलस भने एक ए छ त्यसपछि सिएको मोडुलस हामीसँग बी छ र साइन पाई माइनस सी भनेको हाम्रो साइन सी हो त्यसै गरेर सिए भनेको हाम्रो बी भइहाल्यो एबी भनेको सी छ र साइन पाई माइनस ए भनेको साइन ए अब हामी के गरौँ डिभाइडिङ अल साइड्स बाई एबिसी एबिसीले डिभाइड गरिदिउँ होला है त के हुन्छ त सिए साइन बी अपन एबिसी इज इक्वल टु एबी साइन सी अपन एबिसी बिसी साइन ए अपन एबिसी यो सिए र यो एसी काटिन्छ सिए है यो एबी र एबी एक अप्सनमा क्यान्सल भयो बिसी र बिसी क्यान्सल भयो भनेपछि हामीसँग बाँकी के रह्यो त माथि साइन बी तल बी बाँकी रह्यो माथि साइन सी तल सी बाँकी रह्यो माथि साइन ए तल ए बाँकी रह्यो अब यसलाई एरेन्ज गर्यो भने के हुन्छ त साइन ए अपन ए इज इक्वल टु साइन बी अपन बी इज इक्वल टु साइन सी अपन सी दिस कम्प्लिट्स द प्रुफ है त यसलाई हामीले के भन्छौँ अरे साइन ल हामीले यसरी साइन ल प्रुफ गऱ्यौँ अब यसै गरी हाम्रो आजको भेक्टर प्रडक्ट अथवा क्रस प्रडक्टको थ्योरिकल पार्ट यहीँ सकेको छ अब नेक्स्ट क्लासमा म भेक्टर प्रडक्टको अथवा क्रस प्रडक्टको न्युमेरिकल पार्ट लिएर उपस्थित हुनेछु आजको लागि तपाईँहरूले भिडियो राम्रोसँग हेरिदिनु भएको होला धन्यवाद भिडियो मन परेको छ भने लाइक र सेयर गर्न सक्नुहुन्छ र सब्सक्राइब पनि गर्नुहोला धन्यवाद